ल अब हामी सुरु गरौँ बनाउनलाई चिकन छोला बनाउनको लागि मैले थोरै अदुवा राखेको छु हरियो खुर्सानी काटेर नुन अलिकति स्वाद अनुसार धुलो खुर्सानी यतापट्टि मैले अलिकति रातो खुर्सानी भिजाएर राखेको छु जिरा भुटेर त्यसपछि यहाँ लसुन राखेको छु टिम्बुर अलिकति राखेको छु अलिकति हरियो प्याज र टमाटर पोलेर राखेको छु मैले बोनलेस चिकन यहाँ छानेर राखेको छु धोएर पखालेर राखेको छु चिकन छोला बनाउनका लागि चाहिँ बोनलेस चाहिन्छ हड्डीबाट मासु निकालेर राख्नुपर्छ हामीले यसलाई अब हामी मेरिनेट गरौँ एकछिन थोरै बेसार हालौँ खासै चिकन छोइला बनाउँदाखेरि हामीले मेरिनेट त गर्नु पर्दैन तर पनि मेरिनेट गरेर राख्यो भने भित्रसम्म नुन मसलाहरू पस्छ त्यस कारणले म यसलाई मेरिनेट 10-15 मिनट जति मेरिनेट गरेर राख्न खोज्दैछु अब हामी आधा चम्चा जति नुन हालौँ यसमा अब राम्ररी मोलेर यसलाई राखिदिनुपर्छ 10-15 मिनटसम्म लेमन पनि हालौँ अलिकति थोरै यसले गर्दाखेरि अलिकति तेल थोरै सोच्छ र यसमा भएको पानीहरू मजाले नुन र लेमनले गर्दा निकाल्छ मजाले हामीलाई पछि पोल्नलाई पनि सजिलो हुन्छ त्यस कारणले अब यसलाई हामी छोपेर राख्यौँ हाम्रो चिकन मेरिनेट हुन राख्दैछु तबसम्म हामी मसला रेडी गरौँ जिरा पिसेर राखेको भुटेर राखेको थिएँ मैले त्यसलाई म पिस्दैछु मजाले हामी सिलौटोमै पिसौँ मिक्सरमा भन्दा सिलौटोमा पिसेको हाम्रो अलिकति टेस्टी हुन्छ जस्तो लाग्छ मलाई त्यसपछि लसुन अदुवा मैले राखेको थिएँ त्यसलाई पनि म पिस्दैछु जिरा भुटेको जिरा लसुन अदुवा जुन मैले भिजाएर राखेको थिएँ रातो खुर्सानी यसरी पिसिसकेपछि टमाटर पनि मैले यसरी जालीमा राखेर एउटा झिरमा हालेर टमाटर पोल्दैछु उसिनेको भन्दा टमाटर पोलेर बनाएको चाहिँ टेस्टी हुन्छ त्यस कारणले मैले पोल्दैछु हजुरहरूले उसिन्न पनि सक्नुहुन्छ हामीले मासु मेरिनेट गर्न राखेको थियौँ 15 मिनट पछाडि यस्तो भएको छ अब हामी यसलाई फ्राई गर्नतिर जाउँ अब हाम्रो मेरिनेट भइसकेको छ त्यसलाई हामी अब थोरै हल्का फ्राई गरौँ हामी किनभने यसलाई हामी पोलेर बनाउँछौँ बनाउन त तर थोरै फ्राई गरेर पोल्यो भने छिटो पाक्छ पोलेर मात्रै हाम्रो गाउँघरको जस्तो दाउराको आगो छैन दाउराको आगोमा हो भनेदेखि पोलेर मात्रै पनि पाक्ने थियो मजाले हाम्रो ग्यासमा राम्ररी पाक्दैन त्यस कारणले म हल्का यसलाई फ्राई गर्दैछु फ्राई गरेर यसको तेल सबै निकालेर तेलबाट बाहिर निकालेर हामी यसलाई फेरि पोल्नेछौँ हल्का हामीले यहाँ सबै मासु फ्राई गर्नलाई हालिसकेका छौँ बिस्तारै बिस्तारै गरेर यसलाई पल्टाई यसरी एकपट्टि रातो भइसकेपछि मैले फर्काइसकेको छु यसरी नै हामी रातो रातो हुन्जेलसम्म मात्र पकाउँछौँ हामी अब यो रातो भइसकेको छ यसलाई म बिस्तारै अब निकाल्छु यो निकाल्नको लागि मैले यहाँ छेउमा प्लेटमा पेपर टवेल राखेको छु यसले गर्दाखेरि तेल मजाले सोच्छ बिस्तारै सबै मासु हामी निकालिदिउँ हाम्रो यो मासुले तेल पनि राम्रो खाएको छैन धेरै खाएको छैन लेमन हालेका थियौँ हामीले त्यही भएर मासु सबै निकालिदिउँ हामी प्लेटमा अब माथिबाट एउटा अर्को पेपर टवेलले हामी यसलाई फेरि तेल सोच्छौँ किनभने यसलाई पोल्दाखेरि अलिकति तेल ग्यासमा पर्ने डर हुन्छ त्यही भएर सबै तेल हामीले निकालौँ यसरी मैले यहाँ पोल्नका लागि छाताको एउटा फलामको बनाएको छु हजुरहरूसँग झिर छ भने झिर पनि युज गर्न सक्नुहुन्छ यसरी एउटा एउटा गरेर मासु यो झिरमा हालौँ अड्काउँ धेरै नहालौँ धेरै हाल्यो भने फेरि ग्यासमा हाम्रो पुग्दैन थोरै क्वान्टिटीमा हालौँ यो तरिकाले अब मैले यहाँ एउटा जाली राखेर माथिबाट यो झिरको मासु मैले यहाँ पोल्नलाई राखेको छु हाई फ्लेममा ग्यासलाई हाई फ्लेममा राख्नुहोला यो छिटो पाकिहाल्छ किनभने हामी अघिले फ्राई गरेका छौँ अघि हामीले यसरी पल्टाई बिस्तारो हामीले यसलाई पोलौँ चिकन छोइला भनेको पोलेरै बनाउने रेसिपी भएको हुनाले यसलाई पोलेरै बनाउनुपर्छ हामीले यसरी रातो भइरहेको छ हेर्नुहोस् त यसलाई म निकालिदिँदैछु अर्को पनि यही तरिकाले निकालौँ यही तरिकाले हामी सबै मासुहरूलाई पोलौँ मैले यहाँ यसरी पोलेर निकालिसकेको छु सबै मासुहरूलाई अरू सबैजनाले चाहिँ यहाँ काटेर गर्नुहुन्छ म चाहिँ यहाँ सिलौटोमा हल्का यसलाई कुट्दैछु तपाईँहरू पनि यो तरिकाले ट्राई गर्नुहोला यसरी एकदमै राम्रो र टेस्टी पनि हुन्छ हल्का कुट्नुपर्छ यसलाई धेरै मसिनो पार्ने पनि होइन यसरी सबै मासुलाई हामी सिलौटोमा कुटौँ
यो तरिकाले मैले कुटेर एउटा डब्बामा हालेको छु। यसरी यसलाई सबै छुट्याइदिउँ हामी। यसरी छुट्यायो भने मासुमा सबै मसलाहरू मजाले मिल्छ र भित्रसम्मै मसलाहरू पस्छ र टेस्टी हुन्छ। हजुरहरू काट्न पनि सक्नुहुन्छ, तर यो तरिका चाहिँ मलाई बेस्ट लागेर मैले यसरी देखाएको हुँ। अब यसमा सबै इन्ग्रिडियन्ट्सहरू हालौँ। अदुवा राखेको थिएँ अघि, मैले अदुवा हालिदिउँ। धुलो खुर्सानी अलिकति थोरै, आधा चम्चा नुन हालिदिउँ। हरियो खुर्सानी काटेर राखेको थिएँ त्यो हालिदिउँ। त्यसपछि यो लसुन र प्याजको पत्ता राखेको छु मैले, त्यो हालिदिउँ। जिरा फ्राई गरेर रोस्ट गरेर मैले पिसेर राखेको थिएँ, त्यो हालिदिएँ मैले। अब यो लसुन अदुवाको पेस्ट र रातो खुर्सानीको पेस्टलाई पनि राखिदिएँ मैले यहाँ। जुन अघि हामीले पोलेर राखेका थियौँ टमाटर, यसलाई राम्ररी छिलेर बोक्रा निकालेर हामी यसलाई त्यो पनि राखौँ। दुइटै बोक्रा निकालेर दुइटै टमाटरको हामी यसमा राखौँ। अब यो अब यो हामी मिच्नभन्दा अगाडि यसलाई हामी झान्ने प्रोसेसतिर जाउँ। झान्नको लागि मैले तेल राखेको छु, हल्का थोरै मेथी राखेँ मैले। यसलाई कालो हुन्जेलसम्म एकछिन छोडिदिउँ, हल्का कालो कालो हुन दिउँ यसलाई। त्यसपछि हामी यसमा थोरै आधा चम्चा जति बेसार हालिदिँदैछु म। कालो भइस हुँदैछ हाम्रो मेथी, कालो हुन्जेलसम्म वेट गरौँ। अब थोरै बेसार हालिदिएँ मैले, आधा चम्चा जति। यसले गर्दा कलर पनि राम्रो आउँछ। यो तरिकाले झान्दिउँ हामी यसलाई। अब हामी सबै इन्ग्रिडियन्ट्सहरू हामीले हालिसकेका छौँ। हामी हातैले यसलाई मिच्यो भने चाहिँ राम्रो सबैतिर मसलाहरू लाग्छ। त्यस कारणले यो टमाटरलाई हामी काटेर भन्दा यसरी हातले निचोर राखेको राम्रो लाग्छ मलाई, त्यस कारणले यसरी हाल्दैछु। अब यसलाई सबै टमाटरलाई यो तरिकाले गरेर सबै मरमसलाहरू सबै मिलाएर मोलेर हामी राखौँ। यो तरिकाले गऱ्यो भने एकदमै टेस्टी हुन्छ, मसलाहरू सबैतिर मासुमा लाग्छ। हेर्नुहोस् त कस्तो राम्रो कलर पनि आएको छ। चिकन छैला हाम्रो एकदमै रेडी भएको छ। लास्टमा हामी लेमन हालिदिउँ, किनभने यसलाई हल्का अमिलो पनि चाहिन्छ। आधा जति लेमन हालिदिउँ, फेरि त्यसलाई पनि मिलाइदिउँ। अब हाम्रो रेडी भएको छ चिकन छैला, म यहाँ सर्भ गर्दैछु। थोरै धनियाँको पत्ता माथिबाट राखिदिएँ मैले। अब म यसलाई सर्भ गर्दैछु। यहाँ मैले थोरै भुजामा राखेको छु हजुरहरू, भुजामा, चिउरामा, खानामा, जेमा खाँदा पनि यो एकदमै टेस्टी हुन्छ। यही तरिकाले बनाउनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।